देवी सिटौलाले आफ्नो फेसबुक स्टेटसमा लेख्नु भएको छ, यात्राहरूसँगै ठोकिँदै गरेका यी पाइलाहरू, पाइलाहरूसँगै भोग्दै गरेका कठिनाइहरू, कठिनाइहरूसँगै देखिएका यी मिठा सपनाहरू, सपनाहरू सोच्दा सोच्दै नलिदाएका यी नयनहरू, अनि यी नयनहरूले देखेको त्यो मिठो भविष्य, भविष्य सोच्दा सोच्दै बितिरहेको यो वर्तमान, अनि यही वर्तमानले सिकाइरहेको यो जिन्दगी, समयको गतिसँगै चलिरहेछ, दौडिरहेछ।